गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिवजी लगायत अरू मन्त्रालयका सबै कर्मचारी साथीहरू र प्राधिकरणका सबै उपस्थित साथीहरू, पत्रकार साथीहरू, धेरै राम्रो प्रस्तुति गर्नुभएको छ तपाईँहरूले। यसले तपाईँहरूले काम गर्नुभएको छ भन्ने प्रारम्भिक निष्कर्षमा म पुगेको छु। त्यस कारण म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काम गर्नुभएको छ, त्यसो भए हुनाले जे गर्नुभएको छ, जति सक्नु भएको छ, राम्रैसँग गरिराख्नु भएको छ, म तपाईँहरूले गर्नुभएको कामको लागि धन्यवाद पनि दिन चाहन्छु। खालि तिनवटा कुरा मात्रै म अहिले आग्रह गर्छु। पहिलो कुरा, अघि नै सचिवजीले नि भनिसक्नुभयो, अरू साथीहरूले नि भन्नुभएको छ, अब अझै बाँकी छ बर्खा हुने समय। आज त हामी साउनको 1 गतेमा छौँ, कहिलेकाहीँ कार्तिकसम्ममा बाढी आएको छ। कार्तिकमा झन् खतरनाक हुन्छ। योपालि तपाईँहरू त्यो कञ्चनपुरको दजरा चाँदनीको पनि यहाँ प्रस्तुतिमा कुरा गर्नुभयो, त्यो म त्यसै क्षेत्रको प्रतिनिधि हो। म त्यहाँ एकचोटि कार्तिकमा बाढी आएँ, कार्तिकमा बाढी आएर अहिले जति डुबान भएको थियो त्यतिकै डुबान भयो। योपालि तपाईँहरूले राम्रो गर्नुभएको के छ भने जनको क्षति घटेको छ। कारण के भने पहिले तपाईँहरू सूचना दिइराख्नु भएको छ, अब सूचना भएन भने अचानक डुबान हुन्छ, अचानक बाढी आउँछ, त्यसपछि मान्छे घरभित्रै थुन्निने अनि रेस्क्यु हुन नसक्ने, उद्धार नहुने अनि मृत्यु हुने त्यस्तो स्थिति हुन्थ्यो। त्यसमा थोरै परिवर्तन भएको छ, तर अझै चाहिँ त जुनसुकै बेला बर्खा हुन सक्ने भए हुनाले म मन्त्रालयका साथीहरूलाई पनि, प्राधिकरणका साथीहरूलाई पनि उच्च सतर्कतामा बस्न चाहिँ त म अनुरोध गर्छु। पहिलो कुरा, जुनसुकै बेला, अघि क्लाउड ब्रस्ट भन्नुभयो नि, जुनसुकै बेला जहाँसुकै क्लाउड ब्रस्ट हुनसक्छ, त्यो त अब कहिलेकाहीँ त मौसम विज्ञान विभागको चाहिँ त फोरकास्टले पनि काम नगर्न सक्छ नि। त्यो पनि विज्ञान त विज्ञान हो, तर कहिलेकाहीँ इरर हुन्छ भने त्यस कारण जुनसुकै बेला जुनसुकै ठाउँमा प्राकृतिक विपद प्रकोप हुन सक्ने भावनाले एकदमै सतर्क रहनु पर्यो भन्ने मेरो पहिलो आग्रह। दोस्रो, यो मन्त्रालय र म अलिकता कन्फ्युज थिएँ वास्तवमा, हिजो मात्रै आएको मन्त्रालयमा म अलिकता कन्फ्युज के थिएँ भने अब ठिक्क यो विपदकै समस्या स्थिति आइरहेको छ प्राकृतिक प्रकोपको, एकातिर मन्त्रालयमा विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा छ, अर्कोतिर प्राधिकरण छ, यो दुईवटाका बिचमा के हो, यो डुप्लिकेसन हुन्छ होला कि के हुन्छ होला, दुईवटा संस्था के का लागि हुन् भन्ने कुरामा म थोरै आफै कन्फ्युज भइरहेका थिएँ। आज बिहान मन्त्रालयको ब्रिफिङपछि र यहाँको थप ब्रिफिङपछि दुइटै चाहिँ त युनाइटेड भएर काम गरिरहनु भएको हुनाले यो ठिकै छ भन्ने लागिराखेको छ, र अब यसलाई चाहिँ त यो समन्वयलाई अझ थप सुदृढ गर्नु पर्यो। मन्त्रालय र प्राधिकरणको समन्वयलाई थप सुदृढीकरण गर्दै अरू मन्त्रालयहरू र यो विपदसँग सम्बन्धित, जस्तो स्वास्थ्यको सम्बन्ध छ, जलस्रोतको सम्बन्ध छ, भौतिक पूर्वाधारको सम्बन्ध छ, योसँग सम्बन्धित भएका प्रदेश सरकार होलान्, स्थानीय तह होलान्, त उनीहरू सबैसँग समन्वय हुने गरेर यो दुईवटाको बिचमा समन्वयलाई बढाएर लिएर जानुपर्छ भन्ने मेरो दोस्रो कुरा हो। तेस्रो कुरा, यो सबै कुराका लागि हामीले जति पनि काम कुरा गरिराखेका छौँ, यस काम गर्नुपर्छ, काम गर्नका लागि स्रोत साधन चाहिन्छ, र कुरो अन्तमा गएर कहाँनिर ठोक्किन्छ भने अर्थमा ठोक्किन्छ, पैसामा ठोक्किन्छ, रकममा। अहिलेसम्म तपाईँहरूले सीमित स्रोत साधनले पनि काम गरिराख्नु भएको छ, फेरि सीमित स्रोतको उपलब्धतामा पनि तपाईँहरूले काम गरिरहनु भएको छ, अब यसलाई बढाउनु पऱ्यो। अब बढाउनका लागि जुन चाहिँ त अघि नै पनि यहाँ चर्चा भइसकेको छ, अर्थ मन्त्रालयले पहिला नै निर्णय भइसकेका कुराहरू जुन दिनुपर्ने छ, त्यो रकम चाँडोभन्दा चाँडो निकासा दिनका लागि पनि म अर्थमन्त्रीजीसँग कुरा गर्छु। अनि जुन चाहिँ त यहाँ जनशक्तिको अभाव अथवा कमी छ भनेर भन्नुभएको छ, सचिवजीले भनिहाल्नुभयो, तपाईँहरू यहाँबाट त्यो प्रक्रिया अगाडि बढाउनुहोस्, त्यसलाई चाहिँ त जनशक्तिको पनि
न्यूनतम थप गर्ने कुरामा, किनभने आर्थिक अवस्था त्यसै पनि शिथिल छ, अर्थतन्त्रमा दबाब छ, हामी सबैले बुझिराखेकै स्थिति छ, कमसे कम आर्थिक स्रोतमा बढीभन्दा बढी काम गर्नुपर्ने बाध्यतामा छौँ नि त हामी। त्यसो भएको हुनाले त्यो कुरालाई पनि दृष्टिगत गरेर तर काम त गर्नु पऱ्यो। त न्यूनतम खर्च, न्यूनतम कर्मचारीमा तपाईँहरूलाई चाहिँ त त्यो कुरा अगाडि बढाउनु होला, म त्यसका लागि पनि सम्बन्धित ठाउँमा कुरा गर्छु। अर्को चाहिँ त मित्र राष्ट्रहरूबाट प्राप्त भइराखेको सहयोगका बारेमा त सचिवजीले भनिसक्नुभयो, मेरो पनि सम्बन्धित देशका राजदूतजीहरूले चाहिँ त सम्पर्क कुराकानी गर्न खोजिराख्नु भएको छ, त्यो कुरालाई मैले पनि चाहिँ त राजनीतिक रूपले उहाँहरूसँग पनि मैले गर्नुपर्ने कुरा गरौँला। अहिलेलाई यति कुरा हो, एकदमै सतर्क रहन जरुरी छ, एकदमै चाहिँ त जुनसुकै बेला जहाँसुकै घटना हुन सक्ने भए हुनाले उच्च सतर्कतामा तपाईँहरू रहनुहोला। आर्थिक कारणले मात्रै फेरि चाहिँ त काम नरोकिएला, रोकिँदैन, रोकिनु पनि भएन। अरू सबैतिरको चाहिँ त खर्चमा कटौती गरेर भए पनि सबभन्दा पहिला त नागरिकको त जीव त ज्यान त बचाउनु पऱ्यो नि, जीवन बचाउनु पऱ्यो नि, नागरिकको जीवन बचाउने राज्यको पहिलो दायित्व हो। त्यसो भएको हुनाले मानिसको जीवन बचाउने कुरामा अरू ठाउँबाट चाहिँ त कमी गरेर भए पनि त्यसका लागि चाहिँ त आर्थिक व्यवस्थापनको कुरामा हामी गरौँला। त्यो कुरा म चाहिँ त अर्थमन्त्रीसँग, माननीय अर्थमन्त्रीसँग, सम्मान्य प्रधानमन्त्रीसँग पनि पऱ्यो भने म गरौँला। तपाईँहरू उच्च सतर्कताका साथ, उच्च मनोबलका साथ काम गर्नुहोला। यो राम्रो मिटिङ गर्नुभयो, यसका लागि धन्यवाद छ।